सत्तारूढ़ तीन दल नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी र जनता समाजवादी तथा गत मङ्सिरको निर्वाचन बहिष्कार गरेको विप्लव नेतृत्वको नेकपा बीच तामझाम सहित समाजवादी मोर्चा घोषणा भएको छ। नेपाली मौलिकता सहितको समाजवादमा पुग्ने मुख्य लक्ष्य मोर्चाको छ। अराजक र प्रतिगामी प्रवृत्ति विरुद्ध युद्धको घोषणाको रूपमा मोर्चाका नेताहरूले अर्थ्याएका छन्। विभिन्न खालका संघर्ष र बलिदानको श्रृङ्खलाबाट गुज्रेका पार्टी र नेताहरूलाई विचार र प्रवृत्तिलाई बदनाम गर्ने र यो परिवर्तन जो हजारौँ शहीदहरू र बेपत्ता योद्धाहरू क्रान्तिकारीहरूको त्याग तपस्या र बलिदानबाट आएको परिवर्तनलाई होच्याउने, अपमानित गर्ने, ह्युमिलेट गर्न खोज्ने अराजक र प्रतिगामी प्रवृत्तिका केही मान्छेहरूले टाउको उठाउन खोजेकै छन्। के कुरा साँचो हो भने यो मोर्चा तिनका विरुद्ध युद्धको घोषणा भने पक्कै पनि हो। सरकार सदन र सडकबाट समाजवादी कार्यक्रमलाई अगाडि बढाउने मोर्चाका नेताहरूको दावी छ। विडम्बना, मोर्चाको सूत्रधार पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भने छुटेका छन्। मोर्चा गठनका विषयमा भट्टराईसँग पनि पटक पटक छलफल भएको थियो, तर अन्तिममा भट्टराईको पार्टी मोर्चा बाहिर नै रहने अवस्था बन्यो। नेपालको कम्युनिष्ट इतिहासमा टुटफुटको फेरिस्ता लामो छ। कम्युनिष्टहरू टुट्न र जुट्न खासै नौलो कुरा होइन। अहिलेको मोर्चा सत्ता स्वार्थ बाहेक अरू केही नभएको विश्लेषण हुन थालेको छ। समाजवाद भनेको त भाषण होइन, व्यवहार हो, र समाजवादी व्यवहार उहाँहरूबाट देखिएको छ कि छैन त्यो बडो सन्देहपूर्ण र शङ्कास्पद छ। एकातिर प्रधानमन्त्री प्रचण्ड सरकारलाई लिड गरिरहनु भएको छ, उहाँको सरकार तथा नीति कार्यक्रमहरू एकदमै नव उदारवादी छन्। उहाँहरू संलग्न भएको समाजवादी मोर्चाले गाई जात्रा बाहेक केही हुन्छ जस्तो तपाईँलाई लाग्दैन? मोर्चा घोषणा गर्दै नेताहरूले वाम समाजवादी र प्रगतिशील शक्तिलाई आबद्ध हुन आह्वान गरे, तर सबैभन्दा ठुलो वाम शक्ति एमाले यो मोर्चा प्रति सकारात्मक छैन। जनमोर्चा, नेमकेपा लगायतका साना दल पनि मोर्चा बाहिरै छन्। काङ्ग्रेसलाई तर्साउन र एमालेसँग मुकाबिला गर्न समाजवादी मोर्चा बनेको एमालेको दावी छ। समाजवादी मोर्चा किन बनाउने भन्दाखेरि एमालेकोसँग मुकाबला गर्नुलाई समाजवादी मोर्चा, त्यसका दुईवटा उद्देश्य छ। एउटा एमालेसँग मुकाबला गर्ने, अर्को काङ्ग्रेसलाई तर्साउने। समाजवादी मोर्चा बनाऊ त भनेर, अनि समाजवादी मोर्चा बनाएर हुन्छ कि? बनाएर हुन्छ कि? किन बनाउने? त्यो तिनै चिनेका मान्छे हुन्, सँगै हिँडिराखेका छन्। मोर्चा भने पनि नभने पनि लिभिङ टुगेदर त चलेकै छ त तिनीहरू। समाजवादी केन्द्रको सूत्रधार डाक्टर बाबुराम भट्टराई र वामपन्थी एकताका लागि पार्टी नै खडा गरेका वामदेव गौतमको असंलग्नता अर्थपूर्ण छ। संसदवादी दल र गैर संसदवादी दलको मोर्चा कति दिन टिक्छ भन्ने प्रश्न पनि खडा भएको छ। 15 बुँदे प्रतिबद्धतामा प्रतिबद्ध भएर मोर्चा अघि बढ्यो भने देश र जनताका लागि राम्रै हुनेछ, अन्यथा समाजवादी मोर्चा अर्को एक असफल प्रयास साबित हुनेछ। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।